का नया एपिसोड में तब स्वागत है। मेरे नाम हो प्रदीपोले थामंग। आज को यह भिडियो में मैं एवं जापान में सामान्यतः एउटा नेपालीले सामान्य जीवनयापन गर्नका लागि एक महीना में सरदर कति जति को खर्च चाहिन्छ त अथवा कति जति को बजेट एकजना का लागि पुग्छ त भने बारे में एउटा भिडियो प्रस्तुत गर्दछु। आज को भिडियो में विशेष गरी र मेरो हैन म मेरो आफै एउटा डाटा भनम न मैले चाहिँ सामान्यतः एक महीना में हैन कति जति को खर्च गर्छ भन्ने कुरा चाहिँ म तपाईलाई प्रस्तुत गर्दैछु। सामान्यतः हामी एउटा जापान भएका हामीले नेपालीहरुले हैन एकजनाले लगभग यति जति नै खर्च गर्छौं र म चाहिँ अहिले छु जापानको फुकुओकामा। फुकुओका चाहिँ यो के जापानको पाँचौं छैटौं नम्बरमा आउँछ सिटीहरुमा चाहिँ ठूलो सिटीहरुमध्ये चाहिँ सायद अलिकति ठूलो सिटी अलिकति टोक्यो ओसाका नागोयामा चाहिँ अलि थोरै फरक हुन सक्छ भने चाहिँ बाकी हैन सिटीहरुमा चाहिँ लगभग उसै हैन खर्च गर्छौं हामी एउटा नेपालीले। फर्स्ट मैले राखेको छु अपार्टमेन्ट हैन अपार्टमेन्टमा हैन हामीले रूम भाडा। सेकेन्डमा मैले राखेको छु पानी बिजुली ग्यास हैन। थर्डमा राखेको छु मैले चाहिँ खानेकुरा। फोर्थमा राखेको छु मैले चाहिँ हैन मोबाइल वाइफाईको बिल। अनि फाइभमा राखेको छु मैले चाहिँ ट्रान्सपोर्टेसन। अनि सिक्समा राखेको छु मैले चाहिँ यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ कलेजको फी हैन। यदि वर्किङमा हुनुहुन्छ भने चाहिँ तपाईँको छुट्टै खर्च लाग्छ यसको हैन। जापानमा चाहिँ अलिकति तपाईँ वर्किङमा भयो भने चाहिँ त्यसको यहाँबाट चाहिँ ट्याक्सहरू केहरू चाहिँ धेरै महँगो छ। त्यसको बारे म छोटो कुराकानी गर्नेछु भिडियोको अन्तिमतिर। ओके, यदि भन्दै यो पोइन्टहरू म छुट सामान्यतः हैन हामी नेपालीले चाहिँ कति जतिको खर्च गर्छ त हैन सामान्य सबै ती पोइन्टहरूलाई म छुट्टै छुट्टै कुराकानी गर्न जाँदैछु। कुरा गरौँ हैन, फर्स्टमा चाहिँ रुमको खर्चको कुरा गरौँ। सामान्यतः जापानमा चाहिँ मेन सिटी टोकियो अनि ओसाका नागोयामा चाहिँ अलि थोरै महँगो छ भने चाहिँ बाँकी अर्को सिटीहरूमा चाहिँ अलिकति सामान्यतः उस्तो उस्तै छ। रेन्ट चाहिँ मैले चाहिँ 32,000 पे गर्छु। सामान्यतः हामी नेपालीले त्यस्तै 35,000 नै पे गर्छौँ। यो फुकुओकामा चाहिँ 35,000-40,000-50,000 पे गर्ने पनि हुनुहुन्छ। त्यो सामान्यतः हामी एभरेजको कुरा गर्दैछु म चाहिँ हेर्छु होइन, यो चाहिँ मिनिमम हो होइन। योभन्दा चाहिँ माथि हाई जान्छ तर तल चाहिँ जाँदैन। हुन त रुम चाहिँ कतिको महँगो सस्तो भन्ने कुरा धेरै कुराले असर पर्छ है, धेरै कुरामा डिपेन्ड हुन्छ। जस्तै तपाईँ ट्रेन स्टेसनभन्दा कतिको टाढा छ अनि तपाईँको त्यो रुम भएको ठाउँको वरिपरि चाहिँ सपिङ मलहरू छ कि छैन होइन, त्यस्तै त्यो सुविधा सम्पन्न भएको ठाउँमा हो कि सिटीमा हो कि गाउँतिर हो कि होइन, त्यसले धेरै असर पर्छ होइन। त्यसले पनि महँगो सस्तो भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ। साथसाथै चाहिँ जापानमा चाहिँ यो के अरे रुमहरूको पनि नामाकरण गरेको छ। जस्तै चाहिँ 1R होइन, 1K होइन, अनि 1DK 1LDK भनेर चाहिँ जुन रुमहरूको नामाकरण गरेको छ होइन। जस्तै हामी सामान्यतः हामी नेपाली बस्यो भनेको 1Kमा बस्छौँ। 1K भनेको चाहिँ 1 room विथ किचन भन्ने हुन्छ होइन। 1K चाहिँ सामान्यतः फुकुओकामा चाहिँ त्यस्तै 35,000 एभरेजमा छ होइन। मैले अघि नै भनेको छ 1K भनेको रुम विथ किचन भन्ने हुन्छ। किचन चाहिँ अलिक सानो खाले हुन्छ होइन, त्यस्तो ठुलो हुँदैन। तर रुम चाहिँ सामान्यतः 2-3 मजाले बस्न सक्नुहुन्छ, त्यो चाहिँ 1K भयो। अब त्यस्तै 1 होइन DK भनेको त्यो ठुलो खाले हुन्छ। 1D लिभिङ डाइनिङ रुम भन्ने हुन्छ, छुट्टै छुट्टै हुन्छ त्यो चाहिँ। त्यो होइन, हामी चाहिँ त्यसमा चाहिँ खासै बस्छौँ, हामी चाहिँ 1Kमा धेरै बस्छौँ। यदि तपाईँ टोकियो साइडमा जानुहुन्छ भने टोकियोमा चाहिँ अलि महँगो छ। म अस्ति मात्रै एक महिना अगाडि मात्रै टोकियो गएको थियो। त्यो बेलामा चाहिँ मैले मेरो साथीको रुममा बस्दाखेरि मैले चाहिँ साथीले चाहिँ मन्थली होइन 1,00,000 तिर्दो रहेछ। त्यसमा चाहिँ उहाँहरू चाहिँ 4 जति चाहिँ मिलेर बस्नु हुँदो रहेछ होइन। त्यसमा चाहिँ 2-3 कतिवटा बेड थियो, 2-3 बेड थियो भने चाहिँ एउटा किचन पनि थियो होइन। अनि रुम चाहिँ दुईवटा थियो भने चाहिँ किचन पनि अलिक थोरै ठुलो थियो उहाँहरूको चाहिँ। र सामान्यतः मैले त्यो टोकियोको बसाइमा चाहिँ मैले धेरैजना साथीहरूसँग पनि मैले होइन कुरा गर्ने मौका पाएको थियो। त्यो बेलामा चाहिँ सामान्यतः तपाईँ यो सिन्जुकु र यो शिबुया त एकदमै महँगो हुने भयो टोकियोमा पनि होइन। त्यो चाहिँ एकदम मेन सिटी हो, त्यहाँ एकदमै छुनै सक्दैन, एकदम महँगो छ भने चाहिँ हामी सामान्य हामी नेपाली बढी भएको ठाउँ चाहिँ टोकियोको तपाईँ यो सिनोगुबु एरियामा चाहिँ तपाईँको एभरेज होइन 60,000 चाहिँ रुमहरू पाउँदो रहेछ होइन। टोकियोको कुरा गर्दैछु मैले चाहिँ नागोया ओसाकाको बारे त्यति धेरै डिटेल कुरा थाहा भएन होइन, तर नागोया र ओसाका पनि अलिकति महँगो नै छ यदि मेन सिटीमा हो भने चाहिँ। हामीले चाहिँ फर्स्टमा चाहिँ रुम लिने बेलामा चाहिँ हामीले बढी पे गर्नुपर्ने हुन्छ। जापानको रुल अनुसार चाहिँ तपाईँ यहाँ चाहिँ एउटा एजेन्टहरू हुन्छ होइन, एजेन्ट भनेर चाहिँ यहाँको रुम खोजिने होइन एउटा अफिसरहरू नै हुन्छ होइन। यदि हामी चाहिँ हामी त्यो रुम खोजिने त्यो उहाँहरूको ठाउँमा गएर चाहिँ होइन हामीलाई चाहिँ यो ठाउँमा चाहिँ होइन यस्तो यस्तो रुम चाहियो होइन यति यति बजेटमा भने चाहिँ हामीले त्यही अनुसारको उहाँले चाहिँ खोजिदिनुहुन्छ होइन, अनि त्यही अनुसार चाहिँ उहाँले चाहिँ पे लिनुहुन्छ।
फर्स्टमा चाहिँ जापानमा चाहिँ जापानको के छ भने चाहिँ फर्स्टमा रुम लिने बेलामा चाहिँ हामीले चाहिँ 4.8 अथवा 4.4 इन्टु तिर्नुपर्ने हुन्छ। भन्नुको मतलब चाहिँ यदि तपाईँको रुमको महत्त्व तपाईँको 35,000 छ भने चाहिँ तपाईँले फर्स्टमा रुम लिने बेलामा चाहिँ तपाईँले चाहिँ 35 × 4.4 कि 4.8 समथिङ तिर्नुपर्ने हुन्छ। भनेको मतलब तपाईँको 35,000 रुम छ भने तपाईँको 1,20,000 होइन समथिङ त्यति पे गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै एक महिनाको रुम भाडा पनि हुन्छ अनि प्लस चाहिँ तपाईँले अन्तिममा तपाईँले रुम छोडेर जाने बेलामा चाहिँ तपाईँले चाहिँ त्यो रुमको मर्मत सम्भारको लागि होइन रुमहरूको चाहिँ सफा गर्नको लागि अनि प्लस तपाईँको रुमको होइन यदि आग लागि भयो के भयो भने चाहिँ रुमको एउटा होकिङ भन्छ होइन यहाँ चाहिँ होइन त्यसको सेफ्टीको लागि पनि त्यो पैसा पनि इन्क्लुड हुन्छ। ओके, यो भयो रुमको कुरा होइन। पानी बिजुली ग्यास अब ग्यास भन्छ ग्यास चाहिँ यहाँ चाहिँ हाम्रो नेपालमा जस्तै सिलिन्डरहरू त्यस्तो खालि हुँदैन, त्यहाँ जोइन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जति चलाए त्यही अनुसारको बिल आउँछ होइन। पानी बिजुली ग्यासको कुरा गर्नु पर्दाखेरि हुन त तपाईँले कतिको चलाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ त्यो पनि, र अब जाडोको बेलामा हामीले बढी होइन एसीहरू चलाउने होइन अनि तातो पानी बढी चलाउने गऱ्यो भने चाहिँ अलिकति बढी आउने चान्सेस हुन्छ भने चाहिँ पानी बिजुली ग्यासको चाहिँ 10,000 राखेको छु मन्थली एकजनाले। त्यो चाहिँ मैले फुकुओकाको कुरा गर्दैछु। पानी चाहिँ जापानको पानी चाहिँ कस्तो हुन्छ भने हामी सामान्यतः जापानमा चाहिँ एक खाले एकदम राम्रो कुरा के छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ पानीहरू चाहिँ जहाँ पाए त्यहीँ खानुहुनु भन्छ होइन, तर जापानमा चाहिँ एउटा राम्रो कुरा छ, अब पानी कुरा आइहाल्यो अनि सेयरिङ गर्न चाहन्छु। हामीले चाहिँ यो पानी चाहिँ जहाँको खायो पनि हुन्छ जापानमा चाहिँ, किनभने जापानको चाहिँ एउटै खाले फिल्टरिङ गरेको हुँदो रहेछ होइन, किचनको मात्र सफा होइन कि जहाँको पनि सफा छ भन्छ होइन। त्यही भएर चाहिँ मैले आजकल चाहिँ जहाँको पनि खाइदिन्छु। अर्को छ मोबाइलको बिल होइन, मोबाइलको बिल अथवा वाइफाई होइन, मोबाइलको बिलको कुरा गर्नुपर्दा चाहिँ जापानमा चाहिँ सामान्यत हामी नेपालीहरूले प्रायः चलाउनु भनेको 3 ठुलो कम्पनीहरू छ, एउटा सब ब्याङ्क, एउटा एयु, एउटा डोकोमो भन्ने 3 कम्पनीहरू छ। प्रायः यो 3 ठाउँबाट हामी चलाउँछौँ होइन, धेरै छ नेपालीहरूले चाहिँ, र यो 3 कम्पनीमा चलाउनुको मेन कारण भनेको हामी विदेशीहरू भए पनि हाम्रो लागि चाहिँ यो कम्पनीहरूले चाहिँ होइन एउटा मोबाइलहरू चाहिँ किस्तामा दिन्छ होइन। जस्तै आइफोन 11 आइसक्यो अहिले, आइफोन 11 पनि यदि तपाईँको भिजा चाहिँ 1 माथि छ, 1 तल छ भने चाहिँ तपाईँलाई चाहिँ किस्तामा दिँदैन। जस्तै यो फोनहरू होइन अलिक गाह्रो छ, तपाईँको भिजा कति छ भन्ने कुराले चाहिँ डिपेन्ड हुन्छ। त्यसको लागि चाहिँ भिजा चाहिँ राम्रो अलिकति 1-2 माथि हुनुपर्छ, अनि सामान्यतः चाहिँ यो के अरे त्यो किस्तामा दिनको लागि चाहिँ 2 हामीले पे गर्नुपर्ने हुन्छ, लोन जस्तो अथवा त्यो किस्ता जस्तो 2 चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हिसाबले चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले मन्थली त्यो वाइफाई प्लस मोबाइलको पैसा चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो छ है। अनि त्यहाँ मैले चाहिँ अलिकति एकदम 10,000 मात्र राखेको छु मोबाइलको। यदि तपाईँ मोबाइल आफै छ आफैले होइन एकमुष्ट होइन पे गरेर सिम मात्रै चलाउनुहुन्छ भने चाहिँ एकदम सस्तो पर्न जान्छ, 4-5,000 तपाईँले मजाले चलाउन सक्नुहुन्छ। त्यो तपाईँमा डिपेन्ड हुने कुरा होइन, कतिको सस्तो महँगो पर्ने भन्ने कुरा चाहिँ। यदि किस्तामै तिर्ने हिसाबले होइन तपाईँ फोन प्लस तपाईँको सिमको होइन अनि नेटको पे गर्नु पर्दाखेरि चाहिँ अलिकति महँगो छ। यदि तपाईँ नेपालमा कोही नेपालबाट तपाईँ आइफोन छ भने तपाईँ सिम फ्री छ भने ल्याउनुहोस् होइन, त्यो सिम फ्री चाहिँ जापानमा चलाउन मिल्छ भने चाहिँ अर्को चाहिँ चलाउन मिल्दैन। मैले चाहिँ अब मोबाइलको पेको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ सब ब्याङ्कको चाहिँ मैले 5 चलाएको थियो। मलाई सब ब्याङ्कको चाहिँ अलिकति थोरै होइन सुविधा अलिकति फेसिलिटी छ, बट अलिकति महँगो भएको कारणले चाहिँ मैले चाहिँ त्यसलाई चेन्ज गरेर मैले चाहिँ अहिले युक्यू भने मैले चलाउँदैछु। अहिले चाहिँ युक्यू चलाएको मैले समथिङ अहिले 2 भयो। आजकल चाहिँ अलिकति युक्यू यो के अरे राकुटेन भन्ने केहरू पनि आएको छ, यो चाहिँ फोनको लागि चाहिँ एकदम राम्रो छ यो चाहिँ होइन। यदि तपाईँ फोन मात्रै चलाउनुहुन्छ होइन फोन प्लस नेट मात्रै चलाउनुहुन्छ भने चाहिँ यो कम्पनीहरू एकदम राम्रो छ। म फोन चाहिँ तपाईँ कतिको चलाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि त्यहाँ नेट तपाईँ नेटमा पनि तपाईँ डाटा हामीले लिएर चलाउनु पर्ने हुन्छ, नेट पनि तपाईँमा भर पर्ने कुरा होइन, कति चलाउनुहुन्छ होइन, थोरै चलाउनुहुन्छ कि होइन धेरै चलाउनुहुन्छ कि होइन भने त्यसमा डिपेन्ड हुन्छ। मैले चाहिँ यसमा 10,000 राखेको छु है। ओके, र अर्को टपिक हो होइन खानेकुरा चाहिँ खासै होइन त्यति धेरै डिफ्रेन्स छैन जापानमा जहाँ गए पनि, तपाईँ गाउँ एरियामा जानुहोस् तपाईँ टोकियोको मेन सिटीमा जानुहोस् होइन, त्यसको केही हल्का फुल्का अलिकति तलमाथि छ होइन। अभियसली टोकियोमा थोरै महँगो त छँदैछ, बट अनि त्यति धेरै डिफ्रेन्स चाहिँ हुँदैन खानेकुराहरूमा चाहिँ होइन।
होइन त्यही भएर चाहिँ खानेकुरामा लगभग उस्तो उस्तै हुन्छ है। मैले चाहिँ खानेकुरामा चाहिँ एउटा सामान्यतया यदि तपाईँ रुममै तपाईँ आफैले पकाएर खानुहुन्छ भने चाहिँ होइन, यदि तपाईँ बाहिर त्यति खानुहुन्न भने चाहिँ तपाईँले तपाईँ एक दिनमा तपाईँलाई समथिङ त्यस्तै 1200 होइन भयो भने तपाईँलाई मजाले पुग्छ। 1200 इन्टु तपाईँ हिसाब गर्नुहोस्, 1200 इन्टु 30 होइन भनेको तपाईँ लगभग तपाईँको 36,000 समथिङ पर्न जान्छ महिनामा एकजनालाई है, यदि तपाईँ रुममै पकाएर खानुहुन्छ भने चाहिँ। तर मेरो कुरा गर्नुपर्छ चाहिँ म चाहिँ अलिकति होइन बाहिरी खानाहरू अलिकति मनपर्ने, जापानिज खानाहरू बढी मनपर्ने भएको चाहिँ मलाई चाहिँ अलिकति 36,000 अलिक नपुग्ने रहेछ मलाई चाहिँ है। मेन चाहिँ मलाई रामेन हो होइन, रामेन त हुन त त्यति महँगो छैन चाहिँ, यदि तपाईँ रुममा सेयरिङ गरेर बस्नुहुन्छ भने चाहिँ होइन अभियसली त्यसको पनि होइन खानेकुराहरू तपाईँ सेयरिङ गरेर गर्नुहुन्छ भने त्यो अलिक सस्तो पर्ने। ओके, मैले त्यसपछि अर्को राखेको छु मैले ट्रान्सपोर्टेसन होइन, यातायातको ट्रान्सपोर्टेसन। अब हामी तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँको कलेज कति टाढा पनि हुनसक्छ, अनि प्लस अब काममा जानु पऱ्यो हामी चाहिँ कहिलेकाहीँ कामको लागि पनि हामीले चढ्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन, कसै कसैको काम चाहिँ अहिले टाढा टाढा हुन्छ, ट्रेनहरू चढ्नुपर्ने गाडीहरू चढ्नुपर्ने हुन्छ होइन। ट्रान्सपोर्टेसनको चाहिँ मैले त्यस्तै होइन एउटा एभरेज मैले 10,000 राखेको छु यदि चाहिँ यो तपाईँमा भर पर्ने कुरा हो। तर मैले चाहिँ ट्रान्सपोर्टेसन चाहिँ त्यति खर्च गरेन स्टुडेन्टको बेला चाहिँ, किनभने होइन मेरो रुम चाहिँ कलेजबाट नजिकै थियो अनि म चाहिँ साइकल युज गर्थेँ होइन, त्यस्तै म 3 मिनटबाटै म कलेज पुग्थेँ साइकल युज गरेर होइन। तर युनिभर्सिटीको बेलामा चाहिँ मैले अलिक कलेज टाढा थियो होइन, त्यसको लागि चाहिँ मैले एउटा ट्रेनमा जानु पर्थ्यो, मैले समथिङ त्यही भएको कारण चाहिँ त्यस्तै 10,000-9,000 चाहिँ म अलिकति पे गर्थेँ, यही भएको कारणले चाहिँ मैले चाहिँ ट्रान्सपोर्टेसनको चाहिँ मैले 10,000 राखेको छु। र लगभग एउटा सामान्यतया एउटा हामी नेपालीले चाहिँ त्यही 1,00,000 हाराहारीमा खर्च गर्दो रहेछ। र त्यो मैले अघि नै भनिसकेँ यो चाहिँ अलिक सिटीमा पनि भर पर्न सक्छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ होइन, तपाईँले चाहिँ कस्तो जीवनयापन गर्नुहुन्छ है, अनि तपाईँको रुम चाहिँ तपाईँको कस्तो ठाउँमा छ है, त्यो सबै कुराले चाहिँ होइन असर पर्छ अथवा त्यो कुरामा डिपेन्ड हुन्छ। यो बाहेक पनि यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँ कलेज फी होइन मेन भनेको कलेज फी, कलेज फीको कुरा गर्नु पर्दाखेरि तपाईँ एभरेजमा तपाईँ जापानको निहोङ्गो गएको भन्छ हामी चाहिँ जापानिज कलेज, सामान्यतया वर्षमा त्यस्तै 6,00,000 जति पे गर्नुपर्ने हुन्छ कलेज फी चाहिँ, त्यसको मैले एभरेजमा राखेको छु। योभन्दा महँगो पनि पर्न जान्छ, सस्तो चाहिँ कमै हुन्छ है होइन। अनि साथसाथै यदि तपाईँ स्टुडेन्टमा हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ यहाँको एउटा होकिङ भन्छौँ हामी चाहिँ होइन, यो के अरे हेल्थ इन्सुरेन्स होइन, स्टुडेन्ट भए पनि हामीले पे गर्नुपर्ने हुन्छ। जापानमा चाहिँ कस्तो हुन्छ भने तपाईँले अघिल्लो वर्ष गरेको कामको आधारमा चाहिँ होइन यो वर्ष चाहिँ तपाईँले चाहिँ त्यसको ट्याक्स त्यसको इन्सुरेन्सको बिलहरू चाहिँ होइन तय हुन्छ, त्यही अनुसार हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। तपाईँलाई अघिल्लो वर्ष धेरै काम गरेको छ भने चाहिँ त्यही अनुसारकै होइन महँगो, धेरै काम गरेछ भने धेरै पे गर्नुपर्ने हुन्छ, भने कम काम गरेछ भने तपाईँले कम पे गर्नुपर्छ। यदि तपाईँ वर्किङमा हुनुहुन्छ भने चाहिँ होइन अलिक महँगो छ है स्टुडेन्टको भन्दा, स्टुडेन्टमा चाहिँ अलिक थोरै अलिक छुट छ, अलिकति स्टुडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ वर्किङमा भयो चाहिँ तपाईँलाई अलिकति धेरै कुराहरू चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। जस्तै हामी विदेशी भए पनि हामी चाहिँ यहाँ मैले सामान्य अलिक छोटकरी भन्न चाहन्छु, अलिकति यो धेरै लङ हुन जान्छ होइन, यदि तपाईँ वर्किङमा हुनुहुन्छ भने चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ यहाँको चाहिँ हामी सघाएको होकिङ भन्छ, सघाएको होकिङ भनेको चाहिँ यहाँको हेल्थ होकिङ भनेको चाहिँ यो नै हेल्थ इन्सुरेन्स नै हो होइन, तर यो एकदम महँगो छ, तपाईँको सामान्यतः तपाईँ 20,000-15,000 जति पे गर्नुपर्ने हुन्छ। अर्को छ न्याङ्की भन्ने हुन्छ, न्याङ्की भनेको चाहिँ यहाँको के भने पेन्सनको लागि पनि हामीले पे गर्नुपर्ने हुन्छ है, हामी विदेशी भए पनि हामीले यहाँको वर्किङ भिजामा भएपछि यहाँको रुल फलो गर्नुपर्ने हुन्छ, र हाम्रो तलबमै काट्छ त्यो सबै, हामीले तलब चाहिँ हामीले चाहिँ त्यो सबै कट भएर हामीले चाहिँ पाउने हो होइन। हामीले पनि त्यो न्याङ्की भने त्यो के अरे त्यो पेन्सनको पनि हामीले लगभग समथिङ तपाईँ धेरै नै पे गर्नुहुन्छ, 15,000-16,000 समथिङ हामीले पे गर्नुपर्ने हुन्छ। हुन त तपाईँको कतिको तपाईँ सेलरी बुझाउनुहुन्छ त्यसमा डिपेन्ड हुने कुरा हो, सामान्य त हामी नेपालीले जापानमा त्यसै 1,80,000-2,50,000 अनि तलब बुझ्छौँ हामी नेपालीहरू चाहिँ, त्यतिको सेलरी बुझायो भने हामीले सामान्यतः एउटा वर्किङमा भएको मान्छेले चाहिँ त्यसै सामान्यतः 40,000-50,000 एभरेजमा हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ छुट्टै हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँको अघि भने हेल्थ इन्सुरेन्स अनि यहाँको न्याङ्किङ होइन
यहाँ सिमेन्जे भन्नेहरू पनि त्यहाँको सेदुगुचे भन्ने सबै म्यारिड हुनुहुन्छ भने चाहिँ अलिकति तपाईँलाई अलिकति ठिक छ अलिक, किनभने तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँको वाइफले पनि काम गर्नुहुन्छ होइन, वाइफले चाहिँ अब धेरै काम गर्न त पाउँदैन किनभने हप्तामा चाहिँ तपाईँको 28 घन्टा हो भन्ने रुल अनुसार चाहिँ, हुन त स्टुडेन्टले पनि हप्तामा रुल अनुसार चाहिँ 28 घन्टा मात्रै काम गर्न पाउने हो होइन, तर अब 28 घन्टा मात्र काम गरेर त पुग्दैन, स्टुडेन्टमा हुनुहुन्छ भने चाहिँ 28 घन्टा भने तपाईँ फुकुकाको कुरा गर्नु पर्दाखेरि चाहिँ 850 × 28 घन्टा गऱ्यो भने एभरेज विकमा 28 घन्टा गऱ्यो भने त्यस्तै तपाईँको मन्थली तपाईँ 80-90 हजार हुन जान्छ, भनेको मात्र तपाईँ 80-90 हजारले त हामीले त पुग्दैन, त्यही भएको कारणले चाहिँ अलिकति होइन 2-3 वटा काम गर्नै पर्ने बाध्यता छ, 2-3 वटा गर्नेहरू पनि हुनुहुन्छ होइन, अलिकति धेरै नै खटेर गर्नेहरू पनि हुनुहुन्छ, तर सामान्यतः 2 वटा चाहिँ गर्नै पर्ने बाध्यता छ, र यो बाहेक पनि होइन खर्च त मैले अझै पनि यो पकेट खर्च त मैले निकालेकै छैन, यो लुगा फाटाहरूको कुरा मैले कुरा गरेकै छैन, जापानमा चाहिँ यदि तपाईँ होइन लुगाहरूको सपिङको कुरा गर्नु पर्दा चाहिँ यो 2-3 वटा कम्पनीहरू चाहिँ एकदम सस्तो छ, सस्तो भन्नाले यदि राम्रो पनि छ त्यो है, जापानभरि नै छ यो कम्पनीहरू चाहिँ, यो के अरे जियो अनि यो के अरे सिमामुरा भन्ने छ, मैले चाहिँ प्रायः यो जियो अनि सिमामुराको चाहिँ बढी चलाउँछु, यो यो कम्पनीको होइन ठाउँ चाहिँ लुगाहरू चाहिँ अलिक सस्तो पनि हुन्छ, मैले त आज चाहिँ लुगा फाटाहरूको यो के अरे पकेट वाइफाईको कुराहरू या पकेटको खर्चको कुराहरू निकालेको छैन, त्यो छुट्टै तपाईँ होइन हिसाब गर्नुहोस् होइन, अनि प्लस कतिको खर्च गर्ने भन्ने कुरा तपाईँमा डिपेन्ड हुने कुराहरू, अब तपाईँ अलिकति राम्रो राम्रो कम्पनीको लुगाहरू लाउने, अलिकति राम्रो जुत्ताहरू लाउने तपाईँको सोकिङ छ भने अलिक बढी नै खर्च लाग्छ जापानमा होइन, यो बाहेक पनि अब खर्च चाहिँ अझ आउनसक्छ यदि तपाईँ ड्रिङ्क्सहरू गर्नुहुन्छ भने होइन, त यदि तपाईँ चाहिँ चुरोट खानुहुन्छ भने चाहिँ बढी नै खर्च छ, जापानमा चाहिँ चुरोट चाहिँ एकदमै महँगो छ है, यो के अरे म त खाँदैन तर साथीहरूले खाएको दिएको छु, एक बट्टालाई पनि तपाईँको 500-600 पर्दोरहेछ होइन, त्यही भएको कारणले चाहिँ अलिकति चुरो खाने मान्छेले जापानमा चाहिँ एकदमै घाटा छ भन्छु म चाहिँ होइन, यो के अरे पिउने चिजहरू चाहिँ त्यति धेरै महँगो त छैन जापानमा, अलिक सस्तै छ पिउने कुराहरू, अलिक पिउने बानी चुरोट खाने बानी चाहिँ अलिकति होइन त्यसले पनि अलिक फजुल खर्च बढी हुन्छ, र आजको कुरा जापानको चाहिँ एउटा खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ, थ्याङ्क यू सो मच सबैजनालाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच, यदि भिडियोलाई मनपर्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला, यदि तपाईँको वरिपरि कोही जापान आउने प्लानिङ हुनुहुन्छ भने अथवा जापानमा कोही इन्ट्रेस्ट हुनुहुन्छ भने है यो भिडियोलाई सेयर गरिदिनुहोस् है, ताकि उहाँको लागि यो भिडियो होइन अलिकति हेल्पफुल हुनसक्छ, र अर्को भिडियोमा भेट्ने माझको सहित छैन भयो।